मैं उपस्थित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष एवं हाम्रो उम्मेदवार भाइ विनय तामाङ, मञ्चमा उपस्थित पूर्व पार्षद दाजु छितेन शेर्पा, साथै मञ्चमा उपस्थित अन्य गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिवृन्द, साथै आजको यस पदसभामा भेला हुनुभएका सम्पूर्ण मजुवावासीलाई हार्दिक गोर्खे सलाम टक्राउँदै छोटकरीमा म आफ्नो पदसभा यस सभा विषय लिएर आफ्नो वक्तव्य राख्न चाहन्छु। मजुवामा आइपुग्दा मलाई यस्तो लाग्यो अहिले कि साँच्चै नै मजुवाले त वास्तविक राजनीति पनि बुझेको रहेछ अनि उम्मेदवारलाई पनि चिनेको रहेछ। नारा थियो शासित नेता विनय तामाङ अमर रहोस्, साँच्ची नै 105 दिनको शासित जुन चाहिँ दार्जिलिङ अथालिङ्ग भइरहेको थियो, दार्जिलिङ अथालिङ्गै भएको अवस्थामा दार्जिलिङ चलिरहेको बेलामा एउटा शासित कदमले गर्दा नै दार्जिलिङमा शान्ति फैलियो। साँच्ची नै शासित नेता भनेर मजुवाले चाहिँ आज चिनेको भान भयो। जित हाम्रो निश्चित छ भन्यो, हो जित हाम्रो निश्चित छ, मजुवामा आइपुग्दा जित निश्चित छ। तर म तपाईँहरूलाई अनुरोध गर्छु, जित निश्चित होइन, जित ऐतिहासिक बनाउनु पर्छ। हामीले जित यस्तो प्रकारले जित बनाउनु पर्छ, 23 तारिकको दिन इभिएम खोल्दाखेरि सबैको नाम चाहिँ काटेर सबै के होस्, निराश मात्रै होस्। निराश लामा, निराश जिम्बा, निराश अब के छ, निराश वाटर, यस्तो होस् सबैको नाम। भाइ विनयको मात्रै विनय तामाङ हुन्छ, अरू सबैको नाम चाहिँ अघि निराश जोडिन्छ। र आज यहाँ तपाईँहरूको नीतिहरू हेर्दाखेरि, यहाँ देख्दाखेरि त हामीलाई यस्तो लाग्छ 23 तारिकको काउन्टिङ पनि भइसकेको जस्तो मलाई भान भयो। यहाँ त भोट माग्नु आएको होइन हामी, यहाँ त विजय उत्सव गणना मतगणना भएर विजय उत्सव मनाएको जस्तो लाग्यो। त्यसैले लाग्छ मजुवावासीले तपाईँहरूले ऐतिहासिक जित मनाउनु पर्छ, साथसाथै त्यति मात्र नभएर सम्पूर्ण विनय भाइ बाहेक अरूको नाम चाहिँ जम्मै अगाडि निराश जोडियोस्। निराश जिम्बा, निराश लामा, निराश वतर, निराश थापा, यस्तो मात्रै होस्। र हाम्रो उम्मेदवार, तपाईँहरूको उम्मेदवार भाइ विनय तामाङ तपाईँहरूले चिनेको, हामीले कलकत्ताबाट अथवा हामीले मणिपुरबाट ल्याएको होइन, यही दार्जिलिङको भूमिपुत्र हो भाइ विनय तामाङ। र विनय तामाङलाई जिताउनु पर्ने किन, कसरी विनय तामाङलाई जिताउनु पर्ने र हामीले के गर्नुपर्ने, र 105 दिनको जुन तितो दिनहरू थियो, कालो दिनहरू थियो पहाडमा, जुन आन्दोलन दिशाहीन आन्दोलन थियो, जुन आन्दोलन कता गएको गन्तव्य कसैलाई पनि थाहा थिएन, त्यो आन्दोलनलाई सबैले आफ्नो आफ्नो दृष्टिकोणले हेर्छ, त म आफ्नै दृष्टिकोणले हेर्छु। त्यो के हो भने 105 दिनले पहाडको राजनीतिमा एउटा ठुलो परिवर्तन ल्याइदियो, नयाँ सोचको जन्म भयो, नयाँ सोचको एउटा विकास भयो, नयाँ सोचको एउटा उदय भयो, त्यो हो व्यवहारिक राजनीति। अघि भाइहरूले नारा लाउँदै थियो यथार्थको राजनीति अमर रहोस् भनेर, साँच्चै नै मजाले व्यवहारिक राजनीति बुझेको रहेछ भाइ। एकजना अघि स्वागत भाषण राख्ने शिक्षक भाइले पनि राख्दै थियो, त्यो डिप्लोमेसी र पोलिटिक्सको कुरा राख्दै थियो, साँच्चै नै व्यवहारिक राजनीतिले मात्रै हामी अघि बढ्न सक्छौँ। हाम्रो हिजोको राजनीति कस्तो भयो भन्दाखेरि, म स्वयं पनि भावनामा चुड्लोमा डुबेको मान्छे हो, भावनाकै कुरा मात्रै गर्ने, तर हाम्रो नेतृत्वहरूले हिजोको दिनमा राजनीति कस्तो गराएछ भने, भावनाको राजनीतिमा चुल्लुम्मा डुबाएर हामीलाई उफारेर उफारेर त्यही ठाउँमा खेचारिराख्यो। हामी केही अघि बढ्न सकेनौँ, हामी थेचारियो मात्रै, प्रत्येक पल्टको आन्दोलनमा हामी थेचारियो मात्रै अघि बढ्न सकेनौँ। हामी हाम्रो राजनीति कस्तो भयो भन्दा, काम कुरो एकतिर, कुम्लो बोकी थिमीतिर, समस्या छ थाक थाक समस्या लिएर जानुपर्ने एकतिर,
हामी अर्को मार्गतिर नेताले हामीलाई दोहोऱ्याइबस्यो। सम्पूर्ण समस्याको समाधान राज्य सरकारको अधीनमा हुन्छ, राज्य सरकारले गर्न सक्छ, हामी दिल्ली मात्रै ताकिबस्यौँ। यसैले गर्दा हाम्रो भूल राजनीति भयो, हिजोको दिनमा भावनामा मात्रै राजनीति भयो, यसैले गर्दा आज हाम्रो समस्याको पहाड भएको छ। र विगत 17 महिनादेखि जुन एउटा आँटले भाइ विनय तामाङले एउटा राज्य सरकारसँग सम्बन्ध कायम गर्यो, गोजामुमु र तृणमूल कङ्ग्रेसको जुन सम्बन्ध कायम भयो, त्यो सम्बन्ध कायमले गर्दाखेरि आज हेर्नु 17 महिनाको अवधिमा 283 किलोमिटर पहाडमा बाटो खनिँदैछ। 283 किलोमिटर पहाडको जति पनि दुर्गम छ, 1956 सालदेखिको आवाज उठेको हाम्रो तिन ताकका नेताहरूले, तिन ताकका बुद्धिजीवीहरूले पहाडमा छुट्टै एउटा पहाडवासीको निम्ति विश्वविद्यालय हुनुपर्छ, पहाडमा विश्वविद्यालय स्थापना हुनुपर्छ, ताकि हाम्रो छोरा छोरीहरू, हाम्रो भाइ बहिनीहरू उच्चतर शिक्षा हासिल गर्नको निम्ति बाहिर जान नपरोस्, कलकत्ता, दिल्ली, चेन्नई, बेङ्गलोर जान नपरोस्, हाम्रै पहाडको परिवेशमा पढ्न पाओस् भनेर 1956 सालदेखिको आवाज उठाउँदै आएको, तर आजसम्म त्यो सम्भव हुन सकेको थिएन। अनि पहाडवासीले त्यो मस्तिष्कबाट हाम्रो छुट्टै विद्यालय हुनुपर्छ भन्ने निकालिसकेको पनि थियो, तर त्यो 17 महिनाको गठबन्धनले, 17 महिनाको हाम्रो सुमधुर सम्बन्धले आज के भयो भन्दा, 17 महिनाको सुमधुर सम्बन्धले गर्दा 56 सालदेखिको विश्वविद्यालय हुनुपर्छ भन्ने त्यो आज सम्भव भयो। आज मङ्पुमा बन्दैछ, मङ्पुमा विश्वविद्यालय बन्दैछ, हिल दार्जिलिङ हिल युनिभर्सिटी। अब हाम्रो नानीहरू, हाम्रो छोराछोरी, तपाईँको नाता नातिनी अब उच्च शिक्षा हासिल गर्नुको निम्ति तपाईँले बेङ्गलोर सोच्नु पर्दैन, तपाईँले दिल्ली कलकत्ता सोच्नु पर्दैन, मङ्पुमै गएर उच्चतर शिक्षा तपाईँ लिन सक्नुहुन्छ, सम्भवत यही गर्दा हाम्रो गठबन्धन तुरेको भनेर। त अब त्यो नेताहरू, त्यो पार्टीहरू गठबन्धन छ, 1 महिनामै टुक्रेर अर्को गठबन्धन बन्यो, एकअर्कामा गाँड फोडाफोड छ, तपाईँको सेवा के गर्छ, पहाडको समस्याको समाधान के गर्छ, उसले युवा भाइहरूलाई के नेतृत्व दिन्छ, के निर्देश दिन सक्छ, के युवा बेकारी भाइहरूको समाधान गर्न सक्छ, एकअर्कामा गाँड फोडाफोड, घरभित्रै गर्नु नि, कोठाभित्र गाँड फोडाफोड, गीताङ्गे डाँडामा गर्छ, दार्जिलिङ बजारको गीताङ्गे डाँडामा गाँड फोडाफोड गर्छ, उनीहरूलाई यो